तीन त्रिभुवन विश्वविद्यालय तीन वर्ष यता 300 दिन तालाबन्दी भयो। यो अवधिमा प्रधानमन्त्री र शिक्षा मन्त्री बनेकाहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। भारतको नोएडामा अनियमित निर्माण गरिएको गगनचुम्बी जुम्ल्याह भवन बम राखेर भत्काइए जस्तै काठमाडौँको थमेलस्थित सार्वजनिक कमल पोखरीमा निर्माण गरिएको व्यापारिक भवन छाया कम्प्लेक्स पनि भत्काउनु जरुरी छ। निर्वाचन घोषणा भइसकेपछि संसद चालु हुनु आचार संहिताको उल्लङ्घन भएको गुनासो छ, अविलम्ब अन्त्य गरियोस्। विद्यालयका कर्मचारीहरू सरकारी दरबन्दी र पारिश्रमिकको लागि सङ्घर्षरत छन्। ती कर्मचारीहरूको माग पुरा गरी पर्याप्त दरबन्दीको व्यवस्था होस्। उल्लेखित विषयमा सभामुखजीको रुलिङको माग गर्दछु। धन्यवाद। नेपालको सुरक्षा कर्मीहरूलाई रोजगारी दिने भन्ने सम्झौता हामीले पढ्न पायौँ र योबाट ठुलो आर्थिक लाभका कुराहरू पनि हामीले व्याख्या सुन्यौँ। तर गोर्खा रेजिमेन्टमा भर्ती भइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाउनुपर्ने सुविधा, तलब र पेन्सनको बारेमा यस संसद र सबै ठाउँ चाहिँ आवाज उठिरहेको कुरामा सरकारहरूले कहिले पनि त्यो समस्या हल गर्ने कुरामा भएको छैन र खालि फर्मालिटीको आधारमा मात्रै काम भइरहेको छ र गोर्खाजहरूलाई पीडितै बनाएर राखेको छ। तसर्थ म सरकारलाई अनुरोध गर्न चाहन्छु, सामान्य सभामुख मार्फत चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, खालि यो कुरा डिस्कसनको एग्रिमेन्ट डिस्कसनको फर्मालिटी मात्रै नगरिक तार्किक निष्कर्षमा पुग्ने गरी गर्ने चाहिँ कार्य गर्नु चाहिँ सरकार अगाडि बढ्नु पऱ्यो। त्यो सँगसँगै भर्खरकै न्युज पढ्न सुन्न आइरहेका छौँ कि भारतमा पनि नयाँ प्रावधान राखिकन भर्ती